हेलो एभ्रिवान, सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। मैले अघिल्लो भिडियोहरुमा प्रोबेबिलिटी डिस्ट्रिब्युसनको बारेमा कुरा गर्दै आइरहेको छु। त्यस अन्तर्गत हामीले इन्ट्रोडक्सन टु प्रोबेबिलिटी एन्ड प्रोबेबिलिटी थ्योरीको बारेमा कुरा गरिसकेका छौं र प्रोबेबिलिटी डिस्ट्रिब्युसन भित्र रहेर हामीले बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनको कुरा गरिसकेका छौं। यी दुई भनेका डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन रहेका थिए र आजको यस भिडियोमा मैले कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन अर्थात नर्मल डिस्ट्रिब्युसनको बारेमा कुरा गर्नेछु। ढिला नगरिकन अब हामी नर्मल डिस्ट्रिब्युसन तर्फ लागौं। नर्मल डिस्ट्रिब्युसन यसलाई कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भनिन्छ। त्यसैगरी यसलाई इरर ल, नर्मल ल, ल्याप्लेसियन ल अथवा गसियन डिस्ट्रिब्युसन भनेर पनि चिनिन्छ। यो चाहिँ हामीले कतिखेर प्रयोग गर्छौं भन्दाखेरि जब चाहिँ when the data refers to the frequency of a variable, हैन, डाटाले चाहिँ फ्रिक्वेन्सी देखाइरहेको छ कुनै एउटा भेरिएबलको, हामीले चाहिँ कतिखेर मेजर गरेको त भन्दाखेरि अनबायस्ड तरिकाले मेजर गरेको र लार्ज स्याम्पल अथवा पपुलेसनबाट मेजर गरेको केसमा त्यतिखेरको यो डिस्ट्रिब्युसन आको भनेको चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन भनिन्छ। फर एक्जाम्पल हाम्रो हाइट अफ प्लान्ट इन एन ओक्रा क्रप, हैन, ओक्रा क्रपको चाहिँ हाइट कति आयो भनेर चाहिँ हामीले धेरैवटा प्लान्टहरुबाट चाहिँ डाटा लियौं भने चाहिँ त्यो चाहिँ नर्मल डिस्ट्रिब्युसन हुन जान्छ। त्यसैगरी फ्रेश वेट अफ द यील्ड फ्रम द पोटेटो ट्युबर, अब यही कुरा रहेको छ। when the frequency distribution of an unbiased continuous data is plotted, there will be majority of the observation around the middle and progressively fewer observation around the extreme values रहे भनेको छ। यो भनेको चाहिँ सिम्पल, जब हामीले धेरै डाटाहरु लिएको हुन्छौं त हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि दिएको डाटा चाहिँ एउटा सेन्ट्रल भ्यालुको वरिपरि चाहिँ एग्रिगेट भएको देखिन्छ। मेजोरिटी अफ द अब्जर्भेसन के हुन्छ त भन्दाखेरि अराउन्ड द मिडल देखेको छ। अब यो मिडल भ्यालु चाहिँ हाम्रो मिन पनि हुन सक्यो, मिडियन नि हुन सक्यो, हैन, मोड पनि हुन सक्यो र अन्तिम त्यो बाहिर अलिक पर रहने एक्सट्रिम भ्यालुहरु चाहिँ के हुन्छ त थोरै मात्र हुन्छ। त्यति यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको प्रोपर्टी काइन्ड अफ भनिरहेको छ यसले चाहिँ, हैन, प्रोपर्टी जस्तै। र अब नर्मल डिस्ट्रिब्युसन भनेर अब भन्दाखेरि चाहिँ कसरी भन्न सकिन्छ त भन्दाखेरि यदि एउटा x भन्ने भेरिएबल छ र यो कन्टिन्युअस र्यान्डम भेरिएबल हो जुन चाहिँ -इन्फिनिटी देखि +इन्फिनिटी सम्म चाहिँ रेन्ज गर्छ र यसले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ मिन र स्ट्यान्डर्ड डेभिएसन म्यू र सिग्मा हुँदाखेरि भने यसको प्रोबेबिलिटी डेन्सिटी फंक्सन चाहिँ कसरी हुन्छ त भन्दाखेरि हाम्रो फर्मुला चाहिँ px = 1/सिग्मा √2π e into e, हैन, e को पावर -1/2 अनि फेरि ब्र्याकेट x - म्यू बाइ सिग्मा को होल स्क्वायर। काइन्ड अफ हेर्दाखेरि चाहिँ कम्प्लेक्स जस्तो फर्मुला छ, हैन, तर सिम्पल कुरा छ। एक दुई चोटी चाहिँ प्र्याक्टिस गरेपछि आउँछ। 1/सिग्मा √2π e को पावर -1/2 ब्र्याकेट x - म्यू बाइ सिग्मा को होल स्क्वायर, जसमा हाम्रो म्यू भनेको चाहिँ मिन अफ x, हैन, कन्टिन्युअस भेरिएबलको मिन, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन अफ x, त्यसैगरी पाइ को भ्यालु 3.14 अनि e भनेको एक्सपोनेन्शियल म्याथमेटिकल, त्यो अगाडि पनि कुरा गरेको थिएँ अगाडिको भिडियोमा 2.718 भन्ने यसको भ्यालु रहेको छ। र सिम्पल यही फर्मुला चाहिँ हाम्रो अलिकति इम्पोर्टेन्ट रहन्छ, हैन, र यसमा रहेको मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ हाम्रो के हो त भन्दाखेरि प्यारामिटर भनेर पनि बुझिन्छ नर्मल डिस्ट्रिब्युसनको। हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ एनपी क्यू, पी र क्यू थियो भने पोइजन डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो चाहिँ लेम्डा मात्र थियो भने हाम्रो यसमा चाहिँ म्यू र हाम्रो सिग्मा रहेको छ, अर्थात मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ प्यारामिटर्स रहेको छ। द नर्मल डिस्ट्रिब्युसन इज एक्सप्रेस्ड बाइ के छ x = n अनि म्यू, सिग्मा को स्क्वायर। यो भनेको चाहिँ x चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ जसमा चाहिँ मिन चाहिँ यसको म्यू हो र स्ट्यान्डर्ड डेभिएसन चाहिँ सिग्मा हो अथवा भेरिएन्स चाहिँ यसको सिग्मा स्क्वायर हो भन्ने बुझिन्छ। र अब नर्मल डिस्ट्रिब्युसनको कन्डिसन भनेको चाहिँ सिम्पल छ, हैन, यो चाहिँ इट इज अ लिमिटिङ फर्म अफ बाइनोमियल डिस्ट्रिब्युसन अन्डर द फलोइङ कन्डिसन भनेर भन्छ, हैन। हुन त यो चाहिँ लिमिटिङ फर्म अफ बोथ बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन हो। सिम्पली भन्दाखेरि चाहिँ जब n चाहिँ हाम्रो इन्डेफिनेटली लार्ज हुन्छ ठ्याक्क बाइनोमियल डिस्ट्रिब्युसनमा अनि हाम्रो नाइदर p or q इज भेरी स्मल भनेको छ, p पनि स्मल नहुने q पनि स्मल नहुने, त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन जस्तो बिहेभ गर्छ बाइनोमियल डिस्ट्रिब्युसनले भन्ने सेन्समा। त्यसैगरी पोइजन डिस्ट्रिब्युसनको नि लिमिटिङ फर्मको रूपमा लिन सकिन्छ र यसमा रहेको कन्स्ट्यान्टहरु चाहिँ मिन, त्यसैगरी भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन चाहिँ यसको कन्स्ट्यान्टहरु हुन् र यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। अर्थात सिम्पल सजिलो छ, हैन, नर्मल डिस्ट्रिब्युसनमा चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसनको कुराहरु चाहिँ आउँछ। अब नर्मल प्रोबेबिलिटी कर्व भनेको के हो जान्न जरुरी छ, हैन। द कर्व रिप्रेजेन्टिङ द नर्मल डिस्ट्रिब्युसन इज नोन एज द नर्मल प्रोबेबिलिटी कर्व भनेको छ, हैन। सिम्पल सजिलो हो यो। नर्मल प्रोबेबिलिटी
डिस्ट्रिब्युसन अथवा नर्मल डिस्ट्रिब्युसन भनेको त कन्टिन्युअस डाटाको हो। कन्टिन्युअस डाटा भनेपछि हामीले जुन हिस्टोग्राम बनाउँछौँ हैन, यतिदेखि यतिसम्मको बिना ग्यापमा हिस्टोग्राम बनाउँछौँ, त्यही हिस्टोग्रामको चाहिँ कर्भमा हामीले हेर्यौँ भने चाहिँ प्लटमा प्लट गरेर कर्भ हेर्यौँ भने चाहिँ त्यसलाई चाहिँ नर्मल डिस्ट्रिब्युसन भनिन्छ। सेप अफ द कर्भ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीले हेर्दाखेरि सिम्पल हेर्न सक्छौँ, बेल सेप कर्भ जस्तो देखिन्छ हैन। टक्क यताको भ्यालुलाई चाहिँ एक्सट्रिम भ्यालु भन्छ र यताको नि एक्सट्रिम भ्यालु भन्छ भने यो बिचमा एग्रिगेट भएको यसलाई चाहिँ हाम्रो चाहिँ मिडल भ्यालुहरू भन्छ। मोस्टली डाटाहरू चाहिँ यहीँ चाहिँ एग्रिगेट भएको हुन्छ भनेर अगाडि पनि कुरो गरेको थियौँ। अब त्यसपछि अब अघि भर्खर अगाडि मैले यसको प्यारामिटर चाहिँ म्यू र सिग्मा हुन्छ भनेको थिएँ हैन। त्यही अनुसार चाहिँ यसको नर्मल डिस्ट्रिब्युसनहरू फरक पर्न सक्छ। जस्तै निलो कलरको चाहिँ म्यू 0 हुँदा र सिग्मा 0.4 हुँदाखेरि चाहिँ यस्तो खालको कर्भ बन्छ। त्यस्तै गरी सिग्माको भ्यालु बढ्दै बढ्दै जाँदाखेरि कर्भहरू पनि के हुन्छ त भन्दाखेरि फ्ल्याट हुँदै गइरहेको छ र म्यूको भ्यालु घट्दै जाँदाखेरि चाहिँ कर्भ पनि हल्का फ्ल्याट हुँदै गइरहेको छ। यस्तो सिम्पल देख्न सकिन्छ म्यू र सिग्मामा चाहिँ यो डिपेन्ड हुन्छ भन्ने कुरा। र नर्मल डिस्ट्रिब्युसन कर्भको प्रोपर्टी यो चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन पनि हुन्छ हैन, एक्जामहरुमा चाहिँ सोधिरहेको हुन्छ। द कर्भ चाहिँ बेल सेपको हुन्छ हैन, बेल सेपको कर्भ हुन्छ र सिमेट्रिकल अबाउट द लाइन एक्स इज इक्वल्स टु म्यू। जुन यो एक्स इज इक्वल्स टु म्यू यो मिनको लाइन हुन्छ, यसमा चाहिँ के हुन्छ त सिमेट्रिकल, अर्थात् यहाँभन्दा यतापट्टि 50%, योभन्दा यतापट्टि चाहिँ 50%, हाफ चाहिँ डिभाइड भएको हुन्छ। अब यहाँ चाहिँ बीटा 1 गामा 1 बीटा 2 गामा 2 भनेर भनेको छ। यी भनेको चाहिँ हाम्रो चाहिँ मेजरमेन्ट अफ स्क्युनेस, कर्टोसिस, त्यसै गरी कोएफिसिएन्ट अफ स्क्युनेस र कर्टोसिसको भ्यालुहरू रहेको छ। सिम्पल भन्दाखेरि बेल सेप्ड हुन्छ र सिमेट्रिकल हुन्छ अबाउट द लाइन एक्स इज इक्वल्स टु म्यू। त्यसै गरी मिन मिडियन एन्ड मोड अफ द डिस्ट्रिब्युसन कोइन्साइड, अर्थात् जुन हाम्रो यो मिन भनेर देखाइएको छ नर्मल डिस्ट्रिब्युसनमा चाहिँ यही मिनको भ्यालु नै के हुन्छ त मिडियन हुन्छ र यही भ्यालु नै चाहिँ के हुन्छ मोड हुन्छ। अर्थात् मिन मिडियन मोड चाहिँ एकै ठाउँमा हुन्छ, एउटै भ्यालु हुन्छ भन्ने सेन्समा भयो। र एरिया अन्डर द नर्मल कर्भ इज युनिटी एन्ड द मिन डिभाइड्स इट इन्टु 2 इक्वल पार्ट्स। माथि पनि कुरो गरेको मैले, यो होल यो कर्भभित्रको एरियालाई चाहिँ हामीले 100% अथवा 1 भनेर पनि भन्छौँ हैन। पर्सेन्टमा भन्दाखेरि 100, सिम्पल डेसिमलमा भन्दाखेरि चाहिँ 1 भनेर बुझिन्छ। र यो मिनले चाहिँ दुईटा भागमा चाहिँ डिभाइड गरेको हुन्छ इक्वल पार्ट 50-50% भन्ने। त्यसपछि कर्भ हेज अ सिंगल पिक द्याट इज इट इज युनिमोडल, एउटा मात्र मोड हुन्छ, एउटा मात्र पिक छ यहाँनिर, सजिलो छ। त्यस्तै गरी यो px भनेको चाहिँ के हो त भन्दाखेरि जुन हामीले अगाडिको फर्मुला थियो यही नर्मल डिस्ट्रिब्युसनको, त्यसले चाहिँ प्रोबेबिलिटी दिने हो। त्यसकारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यसको जुन कर्भमा रहेको भ्यालुहरू चाहिँ कहिले पनि नेगेटिभ हुँदैन। नेगेटिभ नभइसकेपछि हाम्रो यो चाहिँ एक्स एक्सिस भन्दा तल जाँदैन कर्भ भनेको छ, ठिक छ। सिन्स px इज द प्रोबेबिलिटी इट्स भ्यालु क्यान नेभर बी नेगेटिभ, नो पोर्सन अफ द कर्भ लाइज बिलो द एक्स एक्सिस। त्यसपछि पोइन्ट अफ इन्फ्लेक्सन भन्ने हुन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि इट इज द पोइन्ट एट विच द कर्भ चेन्ज इट्स डेभिएसन, कर्भले चाहिँ डेभिएसन चेन्ज गर्न थाल्छ र यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि एक्स इज इक्वल्स टु म्यू प्लस सिग्मामा हुन्छ। अर्थात् म्यूबाट 1 सिग्मा यतापट्टि गइसकेपछि यहाँनिर चाहिँ यसले चाहिँ डेभिएसन हुन थाल्छ अब यसले, अनि फेरि अर्कोमा गएपछि डेभिएट हुन्छ। यसरी चाहिँ एक्स इज इक्वल्स टु म्यू प्लस सिग्मामा चाहिँ पोइन्ट अफ इन्फ्लेक्सनहरू रहेको हुन्छ र त्यसकै कन्टिन्यू रहेको छ। टु टेल्स अफ द नर्मल कर्भ एक्सटेन्ड इन्डेफिनेटली एन्ड नेभर टच होराइजन्टल एक्सिस, अर्थात् जुन हाम्रो टेलहरू रहेको छ नि एक्सट्रिम भ्यालुतिर गइरहेको, यो चाहिँ कहिले पनि एक्स एक्सिसलाई छुँदैन भन्छ, ठिक छ। इट नेभर टचेस द होराइजन्टल एक्सिस, द कर्भ ट्यापर्स अफ द एक्स एक्सिस भनेको छ। र लास्टमा इम्पोर्टेन्ट रहेको छ यो एरिया प्रोपर्टी चाहिँ हैन, जुन यो कर्भमा रहेको छ एक्स इज इक्वल्स टु म्यू प्लस माइनस सिग्मा, अर्थात् म्यू यहाँनिर रहेको हुन्छ, ठिक छ। यसको राइटमा पनि सिग्मा हुन्छ र लेफ्टमा पनि सिग्मा हुन्छ र फर्स्ट सिग्मादेखि म्यूसम्मको अथवा म्यू प्लस सिग्मा र म्यू माइनस सिग्मा, यो जुन हरियो रङ दिएको छ यी बिचको यो कर्भको चाहिँ यो एरियाको चाहिँ कति हुन्छ त भन्दाखेरि 68% अर्थात् 0.6826 हुन्छ एरिया। त्यस्तै गरी दुईटा अथवा सेकेन्ड डेभिएसनसम्मको एरिया चाहिँ जस्तै हाम्रो यहाँनिर चाहिँ पर्पल कलरको यो लाइन यहाँदेखि यहाँसम्मको चाहिँ सिग्मा इज इक्वल्स टु -2 देखि सिग्मा इज इक्वल्स टु 2 सम्मको यति एरिया चाहिँ अन्डर द कर्भ चाहिँ हाम्रो चाहिँ 95% हुन्छ, अर्थात् 0.9594 हुन्छ। त्यस्तै गरी हाम्रो 3 सिग्मासम्म हामी हेर्छौँ भने चाहिँ सिग्मा इज इक्वल्स टु -3 र सिग्मा इज इक्वल्स टु 3 सम्मको चाहिँ एरिया हेर्ने हो भने चाहिँ हाम्रो 99% अब्जर्भेसनहरू चाहिँ त्यसमा परेको हुन्छ, अर्थात् 0.9974 अब्जर्भेसनहरू चाहिँ परेको हुन्छ। यो एरिया प्रोपर्टी चाहिँ भेरी इम्पोर्टेन्ट, यो चाहिँ याद गर्नुपर्छ हैन। 68%, 95% र 99% भन्ने यीहरू चाहिँ न्युमेरिकलहरुमा पनि काम लाग्न सक्छ।
र यो चाहिँ यसको एरिया प्रोपर्टी भयो। र मैले चाहिँ अगाडिका भिडियोहरूमा चाहिँ प्रोबेबिलिटी मास फङ्सनको कुरा गर्दै आइरहेको थिएँ बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनमा, जुन तिनीहरूको फर्मुला भनेको थिएँ मैले, त्यो चाहिँ यसको प्रोबेबिलिटी मास फङ्सन भनेर कुरा गरेको थिएँ भने अहिले नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा चाहिँ मैले चाहिँ प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनेर कुरा गरेँ। अब यो दुईटा चाहिँ अलिकति फरक कुरा हुन् होइन, होला दुईटैले चाहिँ प्रोबेबिलिटी भ्यालु दिन्छ दिएको भेरिएबलको, आइदर त्यो भेरिएबल डिस्क्रिट होस् अथवा कन्टिन्युस होस्, तर यी दुईटा चिज चाहिँ फरक फरक भएर नै फरक फरक प्रयोग गरेको फरक फरक ठाउँमा। र सिम्पल सजिलो छ, बुझ्न मात्र पर्छ। यो चाहिँ इन प्रोबेबिलिटी थ्योरी एन्ड स्ट्याटिस्टिक्स अ प्रोबेबिलिटी मास फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि इट इज द फङ्सन द्याट गिभ्स द प्रोबेबिलिटी अफ अ डिस्क्रिट ऱ्यान्डम भेरिएबल जुन चाहिँ एक्ज्याक्टली इक्वल टु सम भ्यालु। ठ्याक्क यो भ्यालु, यो भेरिएबलको चाहिँ प्रोबेबिलिटीको भ्यालु यति हुन्छ भनेर चाहिँ दिन्छ। कसले त? प्रोबेबिलिटी मास फङ्सनले यसको भ्यालु यति हुन्छ भनेर भन्छ भने प्रोबेबिलिटी डेन्सिटी फङ्सनको चाहिँ के हो त भन्दाखेरि इट इज द फङ्सन द्याट डिस्क्राइब्स द रिलेटिभ लाइक्लिहुड अफ दिस ऱ्यान्डम भेरिएबल टु टेक अन द गिभन भ्यालु, अथवा प्रोबेबिलिटी इन रेन्ज भनेर भनेको छ। हाम्रो भेरिएबलै के छ त? कन्टिन्युस, अर्थात् 0 देखि 10 सम्मको भनेर भनेको छौँ हामीले। भेरिएबलै 0 देखि 10 सम्म भनेर यसरी रेन्जमा कन्टिन्युसमा राखिसकेपछि यसले चाहिँ डेन्सिटी फङ्सनले पनि के गर्छ त भन्दाखेरि यसको प्रोबेबिलिटी यतिदेखि यतिसम्म छ भनेर भनिदिन्छ। ठिक छ, सिम्पल सजिलो, बुझ्न मात्र पर्छ, कन्सेप्ट लिनुपर्छ यसमा चाहिँ। जस्तै बाइनोमियल डिस्ट्रिब्युसनको कर्भ हेर्छौँ भने चाहिँ सिम्पल यसले के भन्छ त भन्दाखेरि 5 भन्ने भ्यालुको चाहिँ अथवा भेरिएबलको चाहिँ कति हो त प्रोबेबिलिटी, कति रहेछ प्रोबेबिलिटी भनेर हेऱ्यौँ भने चाहिँ हामीले 0.24 काइन्ड अफ 0.24 भन्न सक्छौँ। अथवा 4 को कति छ भन्दाखेरि 0.2, 6 को कति छ 0.2 र 1 को कति छ भन्दाखेरि 0.1 भनेको जस्तो यसरी चाहिँ ठ्याक्क एक्ज्याक्ट भ्यालु दिन्छ। त्यस्तै गरी पोइजन डिस्ट्रिब्युसनमा पनि हेर्न सक्छौँ दिएको भेरिएबल, जस्तै हाम्रो 4 भन्ने भेरिएबलको चाहिँ हामीले चाहिँ हेरौँ होइन, यो ओरेन्ज लाइनमा 4 भन्ने भेरिएबलको प्रोबेबिलिटी ठ्याक्क यो पोइन्टमा चाहिँ लगभग 0.2 जति छ भनेर चाहिँ ठ्याक्क एक्ज्याक्ट भ्यालु दिन्छ क्या, फिक्स्ड भ्यालु। यतिदेखि यतिसम्म भन्दैन कि एक्ज्याक्ट यति भ्यालु भनेर दिन्छ यसले। भने हाम्रो नर्मल डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ त भन्दाखेरि दिएको भ्यालु चाहिँ होइन, जस्तै अब सिग्मा 1 देखि म्युसम्म पर्छ भने चाहिँ यतिमा पर्ने प्रोबेबिलिटी चाहिँ कति छ भन्छ 34.13 हुन्छ भन्ने सेन्समा। अथवा 1 देखि 2 सिग्मामा पर्छ भने त्यो चाहिँ 13.59% छ भनेर यसरी चाहिँ के हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी चाहिँ दिएको हुन्छ। अर्थात् सिम्पली भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ एरियाले कर्भ दिइरहेको हुन्छ होइन, कर्भ एरिया अन्डर द कर्भले चाहिँ प्रोबेबिलिटी दिइरहेको हुन्छ भने हाम्रो अगाडिमा चाहिँ डिरेक्टली चाहिँ भ्यालु चाहिँ दिइरहेको हुन्छ। यतापट्टिको वाइ एक्सिसमा रहेको भ्यालु चाहिँ हाम्रो एक्ज्याक्ट भ्यालु दिइरहेको हुन्छ। यही नै चाहिँ प्रोबेबिलिटी डेन्सिटी र मास फङ्सनको डिफ्रेन्स रहेको छ। र स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन रहेको छ। नर्मल डिस्ट्रिब्युसन त भयो, अब स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ के हो भन्दाखेरि अब नर्मल डिस्ट्रिब्युसन अब छुट्टा छुट्टै डाटाको लागि छुट्टा छुट्टै कर्भ आउने भयो होइन। जस्तै अगाडि पनि हेरेको थियौँ भने यो नर्मल डिस्ट्रिब्युसन हो, हाम्रो मिन यदि फरक भयो र सिग्मा फरक भयो भने चाहिँ के हुन्छ त हाम्रो कर्भहरू नै फरक फरक आउने भयो। अब यसरी फरक फरक आइरहँदाखेरि चाहिँ हामीलाई चाहिँ प्रोबेबिलिटी निकाल्न चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सबै नर्मल डिस्ट्रिब्युसनलाई चाहिँ एउटा कमन के गरिदिन्छ स्ट्यान्डर्ड बनाउने प्रोसेस एउटा पत्ता लगायौँ होइन। त्यो प्रोसेसलाई चाहिँ हामीले जेड ट्रान्सफर्मेसन भनेर भन्छौँ। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ सिम्पल के हो त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनलाई चाहिँ स्ट्यान्डर्ड बनाएको भन्ने मात्र हो। अब जेड ट्रान्सफर्मेसन भनेको के हो त भन्दाखेरि इफ अ भेरिएबल एक्स फलोज द नर्मल डिस्ट्रिब्युसन, ठिक छ, त्यही अगाडिकै कुरा भनेर छु, विथ मिन म्यू एन्ड द स्ट्यान्डर्ड डेभिएसन सिग्मा, द प्रोसेस अफ चेन्जिङ द स्केल एन्ड द ओरिजिन। अर्थात् जुन एक्स भन्ने भेरिएबललाई चाहिँ अब हामीले चेन्ज गर्ने यसको स्केल र ओरिजिन कसरी चेन्ज गर्ने त भन्दाखेरि एउटा स्ट्यान्डर्ड स्केल लाएर अथवा जेड भन्ने स्केल लगाएर के गर्छ भन्दा जेडको भ्यालु चाहिँ एक्स माइनस म्यू बाई सिग्मा बनाइदिन्छौँ। अब एक्सलाई हामीले केमा चेन्ज गऱ्यौँ त जेडमा चेन्ज गऱ्यौँ भन्न खोजेको। यसरी चेन्ज गरिसकेर यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन बनाउँछौँ र यो बनाउने प्रोसेसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि जेड ट्रान्सफर्मेसन भन्छौँ। ठिक छ, जेड ट्रान्सफर्मेसनहरू कहिलेकाहीँ चाहिँ डेफिनेसन सोधिरहेको हुनसक्छ। सिम्पल जेड इज इक्वल्स टु एक्स माइनस म्यू बाई सिग्मा गर्ने र यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त नर्मल डिस्ट्रिब्युसन चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा चाहिँ चेन्ज हुन्छ। अब स्ट्यान्डर्ड नर्मल भेरिएट भनेको चाहिँ जुन हाम्रो जेड रहेको छ यसले चाहिँ के गर्छ त इट फलोज द स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन, जसमा चाहिँ मिन भनेको चाहिँ 0 हुन्छ र स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ 1 हुन्छ र त्यसलाई चाहिँ जेड फलोज नर्मल डिस्ट्रिब्युसन 0,1 भनेर पनि लेख्न सकिन्छ। अब एक्ज्याक्टली अहिलेको फर्मुलामा कहाँ चेन्ज आयो भनेर हामी हेर्छौँ भने चाहिँ ठ्याक्क यो इको पावरमा मात्र चेन्ज आएको छ क्या।
अघि हामीले पहिला इको पावर भनेको चाहिँ -1/2 x माइनस म्यू बाई सिग्माको होल स्क्वायर गर्थ्यौँ हैन, यसको होल स्क्वायर गर्थ्यौँ। ठ्याक्कै यसकै ठाउँमा चाहिँ जेड लेखिदिएको छ फर्मुला, अरू केही फरक भएको छैन, जेड अनि अरू स्क्वायर छँदैछ अनि -1/2 पनि रहेको छ र यहाँनिर सिग्मा हुन्थ्यो, सिग्माको भ्यालु हाम्रो 1 हुन्छ स्ट्यान्डर्ड डेभिएसन, त्यसैले चाहिँ हट्यो सिग्मा, फर्मुला चाहिँ यो बन्यो। सजिलो छ, ट्रान्सफर्म गर्ने हो। र स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको कुरा गरिराख्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अहिले कसरी चेन्ज भयो त भन्दाखेरि पहिला चाहिँ फर्मुला एक्स माइनस म्यू बाई सिग्माको होल स्क्वायर रहेको थियो। अब भनेपछि अब हामीले सिम्पल के गर्छौँ त भन्दाखेरि हाम्रो मिन भनेको चाहिँ कति 0 मान्यौँ हैन, त्यस्तै गरी सिग्मा भनेको 1 मान्यौँ भन्ने बित्तिकै हाम्रो चाहिँ अब यो चाहिँ एक्स भन्ने भेरिएबल चाहिँ जेडमा चेन्ज हुन्छ भन्ने सेन्समा भयो। यसरी चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्ने रहेको छ। अब एडभान्टेज अफ एबभ फङ्सन इज द्याट इट डजन्ट कन्टेन एनी प्यारामिटर भनेको छ क्या। हाम्रो अगाडि चाहिँ के थियो त नर्मल डिस्ट्रिब्युसनमा चाहिँ अब सिग्मा अनि त्यसपछि म्यू भन्ने हुन्थ्यो हैन, प्यारामिटर चाहिँ फिक्स्ड हुन्थ्यो अनि त्यसै अनुसार चाहिँ फरक फरक कर्भ आएको थियो भने यसमा चाहिँ त्यस्तो सबैको चाहिँ के हुन्छ त भन्दाखेरि मिन पनि 0 स्ट्यान्डर्ड डेभिएसन पनि 1 भनेपछि त्यो भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि हामीलाई चाहिँ फरक परेन, सबैलाई चाहिँ एउटै डिस्ट्रिब्युसन चाहिँ प्रयोग गर्न सकियो। अनि हामीलाई चाहिँ इट इनेबल्स टु कम्प्युट द एरिया अन्डर द नर्मल प्रोबेबिलिटी कर्भ। सजिलो एरिया कति पर्छ भनेर चाहिँ सबै कर्भमा चाहिँ अब एकैचोटि हेर्न मिल्यो क्या हामीले, ठिक छ, सजिलो छ अब चाहिँ। र यहाँनिर हेर्न सक्छौँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको यो कर्भ रहेको छ -1। अब हाम्रो फर्स्ट सिग्मा र यता माइनस सिग्मा आउँथ्यो, 2 सिग्मा र -2 सिग्मा आउँथ्यो, 3 सिग्मा र -3 सिग्मा आउँथ्यो। ठ्याक्कै यो चाहिँ अब सब्स्टिट्युट भएको छ। अब मिन भनेको 0 भयो अनि सिग्मा 1 1 अनि 1 1 ले बढ्दै गएको छ हैन, सजिलो छ। यो भित्रको 68% अनि 98% अनि 99% अगाडि पनि हामीले त्यही कुरो गरेको थियौँ। सिम्पल यसको चाहिँ स्केल र ओरिजिन मात्र चेन्ज गरेको हो हाम्रो नर्मल डिस्ट्रिब्युसन कर्भलाई चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउँदा। र अब एरिया अन्डर द जेड कर्भ अथवा सिम्पली यो कर्भलाई चाहिँ हामीले जेड कर्भ पनि भन्छौँ हैन, जेड डिस्ट्रिब्युसन अथवा स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन। अब यो कति एरिया पर्यो भनेर हामीले भ्यालु चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हाम्रो यहाँ तल दिएको भ्यालु त के हो त जेडको भ्यालु हो। अब एक्सलाई त हामीले जेडमा लगिसक्यौँ। अब यही जेडको भ्यालु हामीलाई थाहा भयो भने चाहिँ हामीले डिरेक्टली चाहिँ कति एरिया छ भनेर हामीले पत्ता लगाउन सक्छौँ। जस्तै फर इक्जाम्पल यो जुन टेबल दिएको छ यसले चाहिँ के भनेको छ त भन्दाखेरि एरिया अन्डर द कर्भ बिट्विन द मिनबाट अर्थात् यो 0बाट दिएको जेड भ्यालुसम्म भनेर भनेको छ। यदि फर इक्जाम्पल सिम्पल पहिला यहाँ हेरौँ, जेडको भ्यालु चाहिँ 1.25 भन्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले 0 देखि यतापट्टि 1.25 सम्मको यो एरिया चाहिँ दिन्छ यो टेबलले भन्ने कुरो हेर्न सजिलो छ। जस्तै 1.25 हेर्नको लागि पहिला यो रोमा हेर्ने हैन, भर्टिकल रोमा 1.2 मा जाने, 1.2 यहाँनिर रहेको छ, जस्तै 1.2 भनेर यहाँ रहेको छ, 1.2 यहाँ छ। अब त्यसपछि 1.25 भनेपछि 0.05 मा यसरी यहाँनिर रहेको छ भनेपछि 1.2 र 0.05 भनेको चाहिँ कता आयो त भन्दाखेरि यसरी यहाँ पुग्दाखेरि चाहिँ यो दुईटा मिट भएर 0.3944 भनेर रहेको छ। यसरी चाहिँ हामीले चाहिँ एरिया अन्डर द जेड कर्भ चाहिँ हेर्छौँ। त्यस्तै गरी अर्को पनि हेरौँ हैन, यदि जेड भ्यालु चाहिँ हाम्रो चाहिँ कति दियो त भन्दाखेरि -1.5 दियो रे। अब यता माइनस भन्नु र यता प्लस भन्नु एरिया त जताबाट हेरे पनि मिनबाट हेर्ने भनेको त बराबर हो। यताको एरिया र यताको एरिया त दुवैको चाहिँ के हुन्छ त बराबर हुन्छ। त्यसैले चाहिँ मैले -1.5 हेर्नको लागि मिनबाट हेर्छौँ भने चाहिँ मैले पोजिटिभ भ्यालु नै हेर्दा पनि खासै केही फरक पर्दैन। जस्तै 1.5 भनेको छ भने चाहिँ 1.5 हैन, 1.5 अनि 0 1.50 भनेपछि यसको एरिया चाहिँ कति हुन्छ त 0.4332 हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एरिया चाहिँ हेर्न सक्छौँ जेड टेबलबाट। यो जेड टेबल भनेको चाहिँ कस्तो खालको टेबल भयो त भन्दाखेरि मिनबाट दिएको जेड भ्यालुसम्मको एरिया दिएको टेबल। कहिलेकाहीँ चाहिँ हाम्रो जेड टेबल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसरी क्युमुलेटिभ नर्मल डिस्ट्रिब्युसन अथवा क्युमुलेटिभ जेड टेबल पनि दिएको हुनसक्छ। यसमा चाहिँ के भएको हुन्छ त भन्दाखेरि हाम्रो दिएको जेड भ्यालुसम्म, जस्तै दिएको जेड भ्यालुसम्म टोटल एरिया चाहिँ दिन्छ क्या यसले, सुरुबाट दिएको जेड भ्यालुसम्मको एरिया दिन्छ। अर्थात् सिम्पल अहिलेकै एक्जाम्पल 1.25 भनेर मैले अब 1.25 सम्मको एरिया हेर्छु, मैले यो भ्यालु चाहिँ 1.25 भनेर चाहिँ माने भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो हेर्दाखेरि चाहिँ हाम्रो 1.2 हेर्ने तरिका त त्यही नै हो, कहाँदेखि कहाँसम्मको चाहिँ एरिया दिएको छ भन्ने मात्र बुझ्ने हो। अनि 1.05 भनेर हामीले हेर्छौँ भने चाहिँ यो चाहिँ 0.8944 भनेर चाहिँ हाम्रो भ्यालु आएको छ। यो 1.2
र 1.25 गयो भ्यालु 0.8944 आएको छ। अर्थात् यहाँ सुरुदेखि यो दिएको भ्यालुसम्मको एरिया अन्डर द कर्भ चाहिँ 0.8944 हो भनेर बुझिन्छ। यसरी चाहिँ हामीले चाहिँ क्युमुलेटिभ जेड टेबल चाहिँ प्रयोग गर्छौँ। यसले चाहिँ के सिम्पल के गर्छ भन्दाखेरि दिएको भ्यालुसम्म चाहिँ एरिया कति रहेको छ एकैचोटि दिने काम गर्दछ। र अबको नेक्स्ट भिडियोमा चाहिँ मैले न्युमेरिकल्स रिलेटेड टु नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको बारेमा कुरा गर्नेछु। यस भिडियोमा मैले चाहिँ थ्योरेटिकल पोर्सनहरूको केही कुरा गरेँ हैन। यसमा रहेको फर्मुलाहरू र टेबलहरू चाहिँ हामीलाई युज हुन्छ हाम्रो न्युमेरिकलमा। आजको यस भिडियो रिभाइज गर्नुहोला र नेक्स्ट भिडियोमा चाहिँ हामी न्युमेरिकलहरू चाहिँ हेर्नेछौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। केही सुझाव तथा प्रतिक्रियाहरू भए तल कमेन्ट बक्समा दिनुहोला। थ्याङ्क यू भेरी मच।